श्रमजीवी अधिकार अभियानको आज 7औं दिन डाइना चिया बगानबाट सुरु भएको थियो। वर्तमान केन्द्र सरकारले पारित गरेको मजदुर विरोधी कानूनहरूको विरोध गर्दै दार्जिलिङ तराई डुवर्सका गणतान्त्रिक व्यक्ति विशेष अनि संघ संस्थाहरूको प्रयास सुरु भएको यस अभियान गत 6 फरवरीदेखि सुरु भएको हो। अभियानमा वन बस्तीका बासिन्दाहरू वन अधिकार कानून सही रूपमा लागू हुनुपर्ने माग लिएर सामेल भएका छन् भने डुवर्सका विभिन्न चिया बगानहरूबाट मजदुर विरोधी कानून रद्द गरिनुपर्ने मागमा मजदुरहरू पनि सामेल भएका छन्। सरकारी सम्पत्तिहरू निजीकरण गर्ने केन्द्रको रणनीतिको विरोधमा पनि विभिन्न क्षेत्रका युवा विद्यार्थीहरूले अभियानमा भाग लिइरहेका छन्। जनहितको पक्षमा आवाज बुलन्द गर्दै अनि सरकारको आक्रामक क्रियाकलापको विरोध जनाउँदै यस अभियानले आज मध्य डुवर्सको विभिन्न चिया बगानहरूको भ्रमण गरेको छ। डाइना बगानबाट सुरु भएको 7औं दिनको अभियान देवपाडा, रेड बैंक, डर्नीपुर, चिङमारी, कैरान, लुक्सान, घाटिया, ग्रासमोर, भक्तपुर, कुर्ती, जीत, होप, हिला, नगरकट्टा, खुनिया मोड हुँदै साँझमा रङ्गो पुग्नेछ। यी चिया बगानहरूमा पक्षवा पोस्टरिङहरू गर्दै क्षेत्रवासीलाई केन्द्र सरकारको फाँसीवादी चरित्रबारे पनि सचेत गराइरहेको छ। सांस्कृतिक कर्मीहरूले जनवादी गीत गाएर अभियानमा थप ऊर्जा थपिरहेका छन्। हम लोग 6 फरवरी से सुनकोस बगान से ये अभियान को शुरू किए हैं। तो ये अभियान अभी डुवर्स क्षेत्र में हो रहा है, बाद में जाके दूसरा पहल तराई क्षेत्र में होगा, उसके बाद पहाड़ क्षेत्र में हम लोग ये अभियान करेंगे। तो पूरे उत्तर बंगाल में इस अभियान को लेके जाने का हम लोग का एक सोच है। तो ये अभियान क्या है, इसमें बहुत सारे जो कोरोना होने के बाद या फिर ये भाजपा सरकार जो केंद्र में बैठे हैं उनके आने के बाद जो भी बहुत सारे कानूनों में जो परिवर्तन आ रहे हैं, संविधान में जो परिवर्तन आ रहे हैं, जो आम जनता, जो आम सर्वहारा का जो हक और अधिकार को छीनने का एक प्रक्रिया और एक आक्रमण एक के बाद एक आ रहा है, उसके ऊपर हम लोग ये श्रमजीवी अधिकार अभियान चला रहे हैं कि उसको विरोध करते हुए और एक गणतांत्रिक हक और अधिकार जो आम मानिस का, आम श्रमजीवी लोगों का जो अधिकार है, उसको लेकर हम लोग ये अभियान चलाए हैं। तो इसमें हम लोग 2 मेन मुद्दा के बारे में बात कर रहे हैं। एक है कि वो श्रम कोड जो लेबर कोड बना है, जिसमें 4 वेज कोड को लेकर 4 कोड है। तो उसमें जो श्रमजीवी मजदूरों का हक और अधिकार को छीनने के लिए किस तरह से एक पहलू एक के बाद दूसरा एक अच्छे ढंग में वो लोग एक कानून के रूप में लेके आ रहे हैं, लेकिन उसमें वो जो भी कानून है वो श्रमजीवी लोगों का हक और अधिकार को छीनने का काम हो रहा है। उसमें जैसे कि ट्रेड यूनियन का बोलने का आवाज़ को छीन रहा है, स्ट्राइक करने के हक को छीन रहा है, और जो काम करने का समय होता था 8 घंटे का, वो 8 से अब 12 या फिर 14 घंटा भी हो सकता है। ऐसे इस तरह के प्रावधान आ रहे हैं। और दूसरी तरफ किसान का जो फार्म बिल, अभी जो केंद्र में बैठे सरकार के आसपास केंद्र जो राज्य है, वहाँ पे राजधानी में भी जिस तरह का विरोध चल रहा है, उसको भी समर्थन करते हुए जो फार्म बिल जो किसानों के हित में नहीं है, उसको लेकर ये पूरा अभियान चल रहा है। तो सभी से ये निवेदन करते हैं कि हमारे अभियान के साथ जुड़े, हमारे आवाज़ को और बुलंद कीजिए और इस बात को एक दूसरे के साथ चर्चा में लाइए और हमारा साथ दें। श्रमजीवी अधिकार अभियानको आज हामी 7औं दिनमा छौँ। आज हामीले डाइना चिया बगानबाट यो अभियान सुरु गरेका थियौँ। विशेष गरी जुन प्रकारले देशमा यो केन्द्र सरकारले विभिन्न प्रकारको किसान विरोधी, मजदुर विरोधी कानुनहरू पारित गरिरहेको छ, ती जम्मै कानुनहरू रद्द गरिनुपर्ने मागमा हामीले यस अभियान निकालेका हौँ। र साथसाथै आम जनतालाई अझ शोषणको दलदलमा फसाउनका निम्ति र यस देशको कर्पोरेटहरूलाई पक्षपोषण गर्नको निम्ति चाहिँ मोदी सरकारले आगामी दिनमा पनि धेरैवटा कानुनहरू पारित गर्ने तय गरिसकेको छ। यसको षड्यन्त्र चलिरहेको छ र ती सरकारको जम्मै षड्यन्त्रहरूको पर्दाफास गर्नका लागि पनि हो यो श्रमजीवी अधिकार अभियान। हामीले यस अभियान मार्फत विभिन्न चिया बगानहरूको भ्रमण गऱ्यौँ, विभिन्न वनबस्तीहरूको भ्रमण गऱ्यौँ र विभिन्न चोक गल्लीहरूको भ्रमण गरिरहेका छौँ।
जनतासित सम्पर्क बनाएर सरकारको क्रूर नीति विरुद्ध कुन प्रकारले आवाज उठाउनु पर्ने त्यसको एउटा रूपरेखा तयार पार्ने पनि हामीले प्रयास गरिरहेका छौँ। जुन प्रकारले वनबस्तीका मानिसहरूले पर्जापट्टाको एउटा अधिकार पाउनुपर्ने हो, त्यसको लागि 2006मा जुन कानुन पारित गरिएको थियो त्यो कानुन लागू भएको छैन ठिकसँगले यस क्षेत्रमा, हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको क्षेत्रहरूमा। र यस्तै अवस्थामा फेरि त्यो कानुनलाई कर्पोरेटको पक्षमा बनाउनका निम्ति चाहिँ केन्द्र सरकारले एउटा षड्यन्त्र गरिरहेको छ। त्यसको पनि हामी विरोध गरिरहेका छौँ र चिया बगानको बासिन्दाहरूलाई पर्जापट्टा दिलाउनु पर्ने माग र उनीहरूको न्यूनतम ज्यालाको मागलाई पनि एउटा बुलन्द आवाज दिनुको निम्ति यो अभियान सुरु गरिएको हो। यस अभियानमा केवल किसान मजदुर मात्र नभएर क्षेत्रका तमाम प्रगतिशील युवा विद्यार्थीहरू पनि सरिक बनेका छन्, सांस्कृतिक कर्मीहरू सरिक बनेका छन्। सांस्कृतिक कर्मीहरूले आफ्नो सङ्गीत मार्फत सरकारको यो क्रूर नीतिको भर्त्सना जनाइरहेका छन्। विद्यार्थीहरू सडकमा उत्रेर यो पर्चाहरू वितरण गर्दै पोस्टरिङहरू गर्दै यस अभियानलाई सहयोग पुर्याइरहेका छन् र हामी जति पनि यो क्षेत्रको भ्रमण गरिरहेका छौँ हामीले सकारात्मक एउटा ऊर्जा पाइरहेका छौँ, पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ यो क्षेत्रवासीबाट। र यो अभियान 1 महिनासम्म चल्नेछ र यो अभियानको पहिलो चरण चाहिँ हामीले सुनकोसदेखि सुरु गरेर यो बाख्राकोट चिया बगानसम्म गरेका छौँ। दोस्रो चरणको अभियान हामी तराई क्षेत्रमा गर्नेछौँ र अन्तिम चरणको अभियान चाहिँ हामी दार्जिलिङ पहाडको विभिन्न चिया बगान, सिन्कोना बगान र वन बस्तीहरूमा गर्नेछौँ।